श्रीमद् भागवत महापुराण को चतुर्मास कथा प्रवचन श्रृङ्खलालाई श्रवण गरिरहने परमादरणीय भक्तवृन्द, आज हामीहरू श्रीमद् भागवत महापुराणका चतुर्थ स्कन्धका 9औं अध्यायको कथा श्रवण गर्दैछौँ र पूर्व प्रसङ्गमा हामीले ध्रुवजीको चरित्रलाई प्रारम्भ गरेका छौँ। जब बालक ध्रुव आफ्नी सपत्ना माता सुरुचिका बाक वज्रद्वारा घायल बनेर आफ्नी माताजीको आशीर्वाद र आज्ञाले तपस्या गरेर भगवान श्रीहरिलाई प्रसन्न गराउनका लागि जङ्गलतिर लागिरहनु भएको छ। यस्तो अवस्थामा देवर्षि नारदले आएर बालकलाई फर्काउने प्रयत्न गर्नुभएको छ। जति प्रयत्न गरे पनि बालकको दृढ निश्चय तपस्या गरेर भगवान श्रीहरिलाई प्रसन्न गराउने यस्तो उद्घोष श्रवण गरिसकेपछि नारदजीले द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय यस्तो पवित्र मन्त्रको उपदेश गर्दै यही मन्त्रलाई नित्य जप गर्न र यमुनाजीका तटमा मधुवन क्षेत्रमा बसेर भगवान श्रीहरिको त्रिकाल सन्ध्यावन्दन आराधनाका साथमा तपस्या गर्नका लागि प्रेरित गर्नुभएको छ। यस्तो दिव्य उपदेशलाई श्रवण गर्नुभएका बालक ध्रुवले नारदजीलाई परिक्रमा गर्दै मधुवन क्षेत्रतिर प्रस्थान गर्नुभएको छ भने देवर्षि नारदजी सिधै उत्तानपाद महाराजका दरबारमा आउनुभएको छ। यस्तो पूर्व कथा प्रसङ्गमा हामीहरू अगाडि बढ्दछौँ। जब देवर्षि नारदजी बालक ध्रुवलाई सद्ज्ञानको उपदेश गरेर उत्तानपाद महाराजको दरबारमा आउनुभयो, राजाका दरबारमा राजा अति घायल बनेर हो आफूले गरेको असत वृत्ति असत कर्म आफूले गरेको कुकर्मको स्मरण गर्दै म नारीका मोह जालमा परेर कतिसम्म कुकर्म गर्दो रहेछु भन्ने कुरा उहाँले अनुभव गर्नुभएको थियो र दुखी भएर बस्नुभएको थियो। जब देवर्षि नारदजी आउनुभयो, नारदजीलाई उचित सम्मान गर्नुभयो महाराज उत्तानपादले अनि नारदजीले भन्न लाग्नुभयो, हे राजन, के का लागि आज अति दुखी हुनुहुन्छ? तपाईँको मुख तालु ओठ सबै सुकै जस्तो देखिन्छ, अति विचलित देखिनुहुन्छ नि, के का लागि आज यस्तो भयो? नारदजीले नजाने जसरी सोध्नुभयो। राजा भन्नुहुन्छ, सुतो मे बालको ब्रह्मण स्त्रैणेन करुणात्मना निर्वासित पञ्चवर्ष समात्रा महान कवि। नारदजी, मैले के कुरा गरौँ र एउटा 5 वर्षको बालकलाई मैले आज नारीका बसमा परेर उसको मोहमा फसेको मैले आफ्ना पुत्रलाई संरक्षण गर्न सकिनँ अनि उसलाई मैले चाहिँ गुमाउन पुगेँ। आज मैले आफ्नो अति प्राणभन्दा प्यारो पुत्रलाई गुमाएको छु। कहाँ गइरहेको होला, कस्तो अवस्थामा होला, कति दुःख पाएको होला, त्यही कारणले आज म पीडित छु महाराज। नारदजीले भन्नुभयो, हो महाराज, तपाईँले जति बेला आफ्नो बुद्धिको बिर्को उगार्नु पर्थ्यो त्यति बेला त बुद्धिको बिर्को उगार्नु भएन। अब जब समय बितिसक्यो तब आएको बुद्धिको कुनै काम छैन। कार्यकाले समुत्पन्ने, अब त जब आफूले चाहिँ चाहिएका बेलामा जो उपदेश गर्नुपर्ने कुरा आउनुपर्ने सद्बुद्धि आएन भने, चाहिएका बेलामा आफ्नो सम्पत्तिले काम गरेन भने अनि सबै कुरा चाहिँ अनेक प्रकारका कुरा सबै सञ्चय गरेर राखेका छन् तर उपयोग कालमा ती वस्तुको प्रयोजन भएन भने त्यस्ताको कुनै पनि औचित्य रहन्न। पुस्तकस्थ यदा विद्या परहस्तगतम धनम कार्यकाले समुत्पन्ने नछा विद्या न तद्धनम भनेको छ। जब कार्यकाल हो त्यो अवस्थामा त्यस्तो विद्या, त्यस्तो बुद्धि, त्यस्तो विवेक आउन पर्दछ। सबै ज्ञान छ नि, शास्त्रमा सबै ज्ञान भरिपूर्ण छ भनेर हुन्छ र? शास्त्र अध्ययन गर्नुपर्यो नि, त्यहाँ भएका कुरालाई व्यवहारीकरण गर्नुपर्यो नि, तब शास्त्रको ज्ञानले अनि काम गर्दछ। शास्त्रमा त सारा कुरा छ नि, आफ्नो दिमागमा बुद्धिमा विवेकमा छैन भने त्यसको कुनै काम आउँदैन। महाराज, तपाईँको पनि जति बेला बुद्धि आउनु पर्थ्यो आएन, अब समय बितिसकेपछि आएको बुद्धिको कुनै औचित्य छैन। तसर्थ जति बेला जुन समयमा जुन कुरा बोल्नुपर्ने हो त्यो कुरा बोलो भने त्यसको चाहिँ फलप्राप्ति हुन्छ। महाभारतको प्रसङ्गमा पनि जब द्रौपदीको चिरहरण भइरहेको थियो त्यति बेला जति बेला भीष्म पितामह कृपाचार्य द्रोणाचार्य बोल्नु पर्थ्यो बोल्नु भएन। जब जति अपमान हुनु पर्थ्यो भइसक्यो। त्यत्रो महाभारतको युद्ध भयो जुन कारणले गर्दाखेरि पछि गएर अनि द्रौपदीले भीष्म पितामहलाई त्यो बाँडको सयमा सुतेको बेला प्रति प्रश्न गर्नुभयो, महाराज, हे पितामह, तपाईँले एक वचन बोलिदिएको भए दुशासन दुर्योधन त्यति बेला चाहिँ सबै चुप रहन सक्दथे, तर त्यति बेला तपाईँ किन बोल्नु भएन भन्दा, हे पुत्री, हे देवी, मेरो चाहिँ त्यति बेला दुर्योधनले दिएको त्यो कुअन्न खाएर मेरो बुद्धि भ्रष्ट भएको थियो, तसर्थ मैले त्यति बेला बोल्न सकिनँ भन्नुभएको छ। भने उचित समयमा बोल्न सकेन भने त्यो बोलीको कुनै अर्थ रहन्न। महाराज, तपाईँलाई आउने बुद्धि जति बेला आउनु पर्थ्यो आएन, अब चाहिँ कुनै तपाईँले शोक गरेर अर्थ छैन। तपाईँको पुत्रको बारेमा तपाईँ चिन्ता गर्न छोड्नुहोस्, उसले त परम पुरुषोत्तम भगवान श्रीहरिलाई प्रसन्न गराउनेछ। दृढ निश्चयका साथमा मधुवन क्षेत्रमा तपस्या गर्नका लागि तपाईँको पुत्र गइसकेको छ भनेर देवर्षि नारदजी त्यहाँबाट बिदा हुनुभयो।
अब त राजाका सबै भोक निन्द्रा सबै हरण भए। ओहो, मैले गरेका कुकर्मका कारणले आज 5 वर्षको पुत्र तपस्यामा लाग्न पर्यो। म कति अधर्मी रहेछु, कति पातकी रहेछु। उहाँले आत्मग्लानि गर्न लाग्नुभयो भने यता बालक ध्रुव मधुवन क्षेत्रमा त्यो यमुनाजीका तटमा पुग्नुभयो। यमुनाजीमा नित्य स्नान गर्नुहुन्थ्यो। बिहान स्नान गर्ने, मध्याह्नको समयमा स्नान गर्ने, सायङ्कालमा स्नान गर्ने, बिहान पनि सन्ध्यावन्दन, मध्याह्न कालमा पनि सन्ध्यावन्दन, साँझमा पनि सन्ध्यावन्दन गर्ने। यसरी त्रिकाल सन्ध्या, त्रिकाल स्नान पूर्वक उहाँले तपस्यालाई अनुचर गर्नुभयो, अवलम्बन गर्नुभयो। तब त सबैभन्दा पहिलो जो महिना रहेको थियो तेस्रो दिनमा त्रिरात्रान्ते कपित्थ भद्रासन आत्मवृत्ति अनुसारेण मासम निन्येर चयद हरिम। पहिलो महिनामा 3 दिनमा चाहिँ उहाँले यसो एउटा कपित्थ भनेको एउटा कुनै फल, एउटा बयरको दाना जत्रो फल खाएर उहाँले चाहिँ 3 दिनसम्म निराहार बस्ने, 3 दिनमा फेरि त्यतिकै फल खाने अनि तपस्या गर्ने। पहिलो महिना उहाँले यसरी तपस्या गरेर बिताउनु भयो। 5 महिनाको बालक तपस्यामा बसेको छ। 1 महिनासम्म 3 दिनमा एउटा बयरको दाना जत्रो फल खाएर प्राणलाई रक्षा गरेर तपस्यामा लागेको छ। जब दोस्रो महिना प्रारम्भ भयो, दोस्रो महिना प्रारम्भ हुने बित्तिकै अब त्यो 3 दिनलाई बढाएर षष्ठे भके अर्बको दिने 6 दिनमा उहाँले चाहिँ तृण पर्णादिभे श्रेष्ठै ती पात पतिङ्गरहरू यसो सागका त्यान्द्राहरू यस्ता बटुल लिएर आउने, भगवान्लाई स्मरण गर्ने, चढाउने, त्यही आफूले भोजन गर्ने। 6 दिनमा एकपल्ट यसो सागपातहरू खाएर उहाँले चाहिँ दोस्रो महिनाको पुरा तपस्यालाई पनि पुरा गर्नुभयो। तेस्रो महिना जब प्रारम्भ भयो, अब त 6 दिनमा गर्ने भोजनलाई बढाएर फेरि 9 दिन पुर्याउनु भयो। नवमे अनि अपभक्ष्य। 9औं दिनमा चाहिँ भगवान्लाई स्मरण गर्ने अनि जल भगवान्लाई भोग लगाउने, त्यही जल त्यही पानी पिएर आफ्नो चाहिँ जीविकोपार्जन गर्ने। जब तेस्रो महिना पुरा भयो, चतुर्थेमपि मई मासम द्वादशे अनि 9 दिनलाई बढाएर फेरि 12 दिन पुर्याउनु भयो। 12 दिनमा उहाँले वायु भक्ष्य जित श्वासो 12 दिनसम्म श्वास प्रश्वास पनि नगरिकन जित श्वास भएर योग माध्यमद्वारा आफूलाई चाहिँ समाधिस्थ बनाएर भगवानको ध्यान गर्ने। 12 दिनका दिन अनि मजाले श्वास प्रश्वास लिने। यस्ता प्रकारले चौथो महिनाको उहाँको तपस्या पुरा भयो। जब 5 महिना प्रारम्भ भयो, त्यही मधुवन क्षेत्रमा एउटा वृक्षका फेदमा बस्नु भएको छ। नित्य यमुनाजीमा स्नान गर्दै गर्दै अनि आफूले चाहिँ भगवानको सेवा अर्चना गर्नुहुन्छ र अनि तपस्यामा लाग्नुहुन्छ। पञ्चमे मास्यनु प्राप्ते जित श्वास हुने पादमा छ। 5औं महिना प्रारम्भ भइसकेपछि त अब श्वास लिन पनि बन्द गर्नुभयो। भित्रभित्रै श्वास लिने, बाहिर सबै श्वास प्रश्वास बन्द, समाधिस्थ हुनुभयो र हरिको आराधना गर्न लाग्नुभयो। जब बालक ध्रुवले श्वास प्रश्वास बन्द गर्नुभयो, आफूले श्वास नलिकन हरि भगवानको तपस्या गर्न लाग्नुभयो। संसारमा भएका जति प्राणीहरू थिए चराचरमा सबै उनीहरू श्वास प्रश्वास विहीन बने। बालक ध्रुवले श्वास रोक्दा चराचरका प्राणीको श्वास बन्द भयो। वायु देवता एक ठाउँमा बन्दी बन्नुभयो। जब जगतमा कसैले पनि श्वास प्रश्वास लिन सकेन, सारा समय चक्र नै स्थिर भइदियो। यस्तो अवस्थामा त्राई भएका सबै देवदेवताहरू, लोकपालहरू भगवान श्रीहरिका साथमा गएर प्रार्थना गर्न लागे, हे भगवान, नैवं विदामो भगवान प्राणरोधम चराचरस्य अखिल सत्वधामना विधेय तन्नो वृजनाथ विमोक्षम प्राप्ता वयं त्वां शरणं शरण्यम। भगवान, संसारमा कहिल्यै नभएको, न पहिले यस्तो कहिल्यै भएको थियो। आज संसारमा एकैचोटि सबैको प्राण बन्द भएको छ, सबैको चाहिँ श्वास प्रश्वास बन्द भएको छ। यो समय लामो समयसम्म यो रहिरह्यो भने सबैको प्राण जानेछ। प्रभु, हजुरले रक्षा गरिबक्सियोस्। किन यस्तो भएको छ, यो समस्या पत्ता लगाएर यसको निदान गरिबक्सियोस्। भगवानले भन्नुभयो, धन्य हो देवताहरू, तिमीहरू आज मेरा शरणमा आएका छौ। कुनै आत्तिनुपर्ने कुरा छैन। मा भैष्टबालम तपसो दुरत्यया निर्वर्तिष्ये प्रतियात स्वधाम। आज पारै लगाउन नसक्ने खालको त्यस्तो दुस्तर तपस्यालाई पनि उत्तानपातका पुत्र ध्रुवले आज पार लगाएका छन्। मलाई स्मरण गर्दै गर्दै आफ्नो प्राण निरोध गरेर प्राणवायुलाई चाहिँ उनले भित्रभित्रै चलाएका छन्। तसर्थ संसारका प्राणीको प्राण बन्द भएको छ। म तुरुन्तै गएर उनलाई दर्शन दिन्छु अनि संसारमा पुनः नर्मल व्यवस्था प्रारम्भ हुनेछ। भगवान तत्काल देवताहरूलाई विदा गरेर गरुड सवार भएर भगवान श्रीहरि तुरुन्तै ध्रुवजी भए ठाउँमा मधुवन क्षेत्रमा समुपस्थित हुनुभयो, प्राकाट्य हुनुभयो। मैत्रेय ऋषिले विदुरजीलाई बताउनुहुन्छ, हे विदुरजी, जब भगवान श्रीहरिलाई बालक ध्रुवले हृदयमै झकझक्दो दिव्य स्वरूपको दर्शन गरेर तपस्या गरिरहनु भएको थियो, भगवान अगाडि आउनुभयो। ध्रुवजीका आँखा खुल्दैनन्। धेरै बेरसम्म भगवानले चाहिँ आँखा खोल्नुहुन्छ भनेर प्रतीक्षा गर्नुभयो। ध्रुवका आँखा नखुलेपछि भगवानले विचार गर्नुभयो, जुन मेरो दिव्य स्वरूपको आनन्दमा रमण गरेर हृदयमै उनी रमाइरहेका छन्, त्यो हृदयमा भएको मेरो दिव्य स्वरूपलाई मैले हटाइदिनु पर्दछ भनेर भगवानले ध्रुवका हृदयमा जगजग भइरहेको भगवत स्वरूपलाई बाहिर निकालिदिनु भयो।
जब आफ्ना हृदयमा दर्शन गरिरहेका आफ्ना परमात्मालाई ध्रुवजीले हृदयमा देख्नु भएन, विलीन भएको अवस्थामा पाउनुभयो। उहाँ विचलित बन्नुभयो, तत्काल आँखा खोल्नुभयो। आँखा खोल्ने बित्तिकै त स्वयं परमात्मा श्रीहरि शङ्खचक्र गदा पद्मले युक्त हुनुभएका, दिव्य श्यामल सुन्दर स्वरूप हुनुभएका परम मङ्गल विग्रह यस्ता श्रीमन्नारायण भगवान् श्रीहरिलाई अगाडि दर्शन गर्नुभयो। ओम हराय नमः। तुरुन्तै साष्टाङ्ग दण्डवत गर्नुभयो। बालक ध्रुवले बार बार भगवान्लाई चाहिँ वन्दना गर्न, प्रार्थना गर्न, स्तुतिगान गर्न उद्देश्य गर्नुभयो। तर जम्मा जानेको कति थियो त भन्दा उही नारदजीले सिकाएको ओम नमो भगवते वासुदेवाय। अरू गुरुकुलमा जाने बेलै भएको थिएन। उमेर जम्मा 5 वर्षको थियो। अरू कुनै शास्त्र अध्ययन पनि गर्ने बेला भएको थिएन। उहाँले कुनै अध्ययन गर्नुभएको थिएन। नारदजीका कृपाले प्राप्त भएको जो मन्त्र थियो त्यसैलाई स्मरण गर्दै भगवान्लाई बार बार साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवान् त अन्तर्यामी, सबैका मनका कुरा जान्ने। भगवान्ले बुझिबक्स्यो कि ध्रुवले धेरै कुराद्वारा स्तुतिगान गर्न चाहन्छन्। यिनलाई ज्ञान चाहिएको छ, शास्त्रको रहस्य चाहिएको छ, सबै प्रकारका सद्वृत्तिहरू चाहिएको छ। म यिनलाई यो प्रदान गर्दछु भनेर सतम विवक्षन्तम तद्विदं हरिर ज्ञात्वास्य सर्वस्य च हृद्यवस्थितः कृताञ्जलिं ब्रह्ममयेन कमुना पस्पर्शबालं कृपया कपोले। उनै परमात्मा श्रीहरिले आफ्नो ज्ञानमय वेदमय सो शङ्ख, भगवानको शङ्ख 5 जनसँग वेदको प्रतीक, ज्ञानको प्रतीक। शङ्ख बजायो भने, शङ्खको धुनी सुन्यो भने, शङ्खको पूजा गऱ्यो भने, शङ्खको दर्शन मात्रै गऱ्यो भने नि ज्ञान बढ्दछ, बुद्धि बढ्दछ, विवेक बढ्दछ भनेर शास्त्रले बताउँछन्। यहाँ भगवान्ले स्पर्श गराइदिनु भयो, लगेर गालामा आफ्नो शङ्ख। कृताञ्जलिं ब्रह्ममयेन कमुना, त्यो ब्रह्ममय जो शङ्ख छ, पस्पर्श बालम कृपया कपोले। भगवानका ती दिव्य शङ्खले जब बालक ध्रुवका गालामा स्पर्श गर्यो, तुरुन्तै सबै अज्ञानका कोषहरू, ग्रन्थीहरू समाप्ति भए। सबै तदैव प्रतिपादितां गिरम दैवं परिज्ञात परात्मनिर्णय। यस्तो ज्ञान, बुद्धि, विवेक, सारा शास्त्रको रहस्य सबै खुलेर आयो। अब त सर्वज्ञानी ब्रह्मज्ञानी बन्नुभयो बालक ध्रुव। 5 वर्ष 6 महिनाको हुनुभएको छ जम्मा। 6 महिना तपस्या, 5 महिना पुरा गर्नुभयो तपस्या। 5 वर्षको हुँदा सुरु गर्नुभयो। 5.5 वर्षको बालक भगवानका अगाडि साष्टाङ्ग गर्दै हात जोडेर प्रार्थना गर्न लाग्नुभयो। ध्रुव उवाच योऽन्त प्रविश्य मम वाचमिमां प्रसुप्तं सञ्जीवयत्य किल शक्तिधरः स्वधाम्ना अन्यां सहस्रचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे भगवान्, हे परम पुरुषोत्तम, सबैका प्राणका चेतनाका अधिष्ठाता हुनुभएका हे भगवान्, हजुरलाई म बार बार नमन गर्दछु। हजुर सर्वशक्तिमान, सर्वशक्तिले युक्त हुनुभएका परमात्मा मेरा हृदयभित्र प्रवेश गरेर मेरा अज्ञानका जति कोषहरू थिए, अज्ञानका ग्रन्थीहरू जति थिए, ती सबै ग्रन्थी र कोषहरूलाई हजुरले छिन्न भिन्न गराइदिबक्सेको छ। अनि म भित्र विस्मृति अवस्थामा रहेको, किनभने जन्मिँदाखेरि बालकले सबै ज्ञान विस्मृति गरेको हुन्छ। गर्भमा त सारा शास्त्रका रहस्यहरू गर्भमै जानेका हुन्छन्, तर जन्मेपछि बिर्सिने हुन्। अनि पुनः अभ्यासद्वारा जति आफूले त्यो बिर्सिएको कुरालाई जगाउन सकिन्छ त्यति आफ्नो मानसपटलमा चेतनामा आउँछ। जति जगाउन सकिँदैन, जति अभ्यासमा ल्याइँदैन, त्यति कुरा बिर्सेको बिर्से राम नाम सत्य हुन्छ भने हे प्रभु, हजुरले आज सञ्जीवयत्य किल शक्तिधर स्वधाम्ना आफ्नो दिव्य कृपा दृष्टिद्वारा म भित्र विस्मृति अवस्थामा रहेको ज्ञानलाई हजुरले सञ्जीवन गराइदिबक्सेको छ, जागा गराइदिबक्सेको छ। भगवान्, हजुरका श्री चरणारविन्दमा म साष्टाङ्ग गर्दछु। हे भगवान्, हजुरले जति संसारका जीवात्मालाई कृपा गरिबक्सिन्छ तब तिनीहरूले चाहिँ बल्ल आफ्नो कर्तव्य निर्वाह गर्न सक्दछन्। स्वयं ब्रह्माजीले पनि हे नाथ, हजुरका कृपा कटाक्षद्वारा सारा संसारको ज्ञान प्राप्ति गर्नुहुन्छ, त्यो वेदको ज्ञान प्राप्ति गर्नुहुन्छ। हे दीनबन्धु, हजुरकै कृपा र हजुरकै आज्ञाद्वारा ब्रह्माजीले सारा जगतको सृष्टि गर्नुहुन्छ। हजुर त दयाका खानी, कृपाका खानी। हजुरको कृपा बिना संसारमा जीवात्माले केही कर्म गर्दैन र यदि कुनै कर्म हजुरको कृपा बिना गर्दछ भने त्यो निष्फल हुन्छ। भक्तिं मोहो प्रवहतां त्वयि मे प्रसङ्गो भूयात् अनन्त महता ममलाशयानां येनाञ्जसुल्बणमुरु व्यसनं भवाब्धिं नेष्ये भवद्गुणकथामृतपानमत्त। म जस्तो अपवित्र हृदय भएको एउटा बालक यस्तालाई पनि हजुरले आज सत्सङ्गत प्रदान गरेर आफ्नो चाहिँ शुद्ध पवित्र ज्ञान प्रदान गरेर हे भगवान्, मलाई चाहिँ परम भक्ति जगाइदिबक्सेको छ। हजुरका लीला कथाहरूको जो नित्य पान गर्दछ भने त्यसका सबै अमङ्गल कुराहरू तत्काल समाप्ति भएर जान्छन्। यो संसार सागरमा डुब्लिकी मारेका जीवात्मा संसार सागरबाट पार लाग्दछन्। हे भगवान्, हजुरका गुणानुवाद, हजुरका कथा चरित्र, हजुरका कथा कीर्तनहरू श्रवण गर्ने सौभाग्य
सबै जीवात्मालाई कहाँ प्राप्ति हुन्छ र? प्रभु, हजुरका कृपाले आज मैले हजुरको दिव्य महिमा गान गर्ने सौभाग्य प्राप्ति गरेको छु। यस्मिन् विरुद्ध गतयो ह्यनि सम्पतन्ते विद्यादयो विविधशक्तय आनुपूर्व्यात् तद्ब्रह्म विश्वभवमेकमनन्तमाद्यम् आनन्दमात्रमविकारमहं प्रपद्ये। हजुर एक मात्रै आनन्दका खानी भइबक्सन्छ। विद्या र अविद्याको द्वन्द्वमा अविद्यालाई नाश गराएर विद्यारूपी ज्ञान प्रदान गर्नेवाला हजुर भइबक्सन्छ। सर्वशक्तिले युक्त हुनुभएका हे परमात्मन, जगतका कारण हजुर अनेक प्रकारका अनन्त आनन्द प्रदान गर्नेवाला हजुर भइबक्सन्छ। हजुर आनन्दै आनन्दका खानी परमात्मा हजुरलाई बार बार वन्दना गर्दछु। हजुर कृपा गरेर मलाई चाहिँ मेरो सारा विकारहरू अमङ्गलहरू दूर गराइदिबक्सियोस् भगवान् भनेर बार बार ध्रुवजीले भगवानको प्रार्थना गर्नुभयो। मैत्रेय ऋषि विदुरजीलाई भन्नुहुन्छ, धन्य हो विदुरजी, आज जब ध्रुवजीको यो पवित्र स्तुतिगान भगवानले श्रवण गर्नुभयो, अति आनन्दित हुनुभयो। तब त भगवानले भन्न लाग्नुभयो, वेदाहं ते व्यवसितं हृदि राजन्य बालक तत् प्रयच्छामि भद्रं ते